एक पछि अर्को प्रतिस्पर्धीलाई मञ्चमा बोलाउने क्रममा अब हामी बोलाउन चाहन्छौँ कोहलपुरबाट आउँदै हुनुहुन्छ अर्जुन कार्की टिम प्रशान्त। एक मात्र सत्य हो समय, जो कहिले रोकिँदैन, कसैले छेक्न सक्दैन, तर समय हरेक दिन फरक रूपमा आउँछ। सत्य समय। हिँड्दा हिँड्दै यात्रा बीचमै रोकियो आज गन्तव्यमा नपुग्दा नै रोकियो आज। धरतीमा टेकेर हरदम सजिलो रहन छ सधै ओ सफलताको शिखर छु फुलमाथि पर्ने पाइला काडामा पनि पर्छन् सजिलो छैन यात्रायो पछिको सुख हो समय, रिस पछिको शान्त हो समय, खुल्ला रङ्ग मञ्च हो समय, हो म हो तिम्रो समय, तिम्रो समय, तिम्रो समय।